बेलुका बिहान गरेर चाहिँ अहिले सुकी भिडियो आउनेछ अब चाहिँ टाइम म्यानेज गर्नेछु है पहिला चाहिँ डट बाइकले गर्दा नि मैले टाइममा म्यानेज गर्न सकेको छैन सरी भन्न चाहन्छु सबैजनालाई है त्यही हो भिडियो के कस्तो लाग्दैछ कमेन्ट डाउन जति पनि बाइकहरूको अथवा जुन सुकै भिडियो राखिरहेको छु नि यो चाहिँ जस्तो हजुरहरूले एउटा इन्फर्मेसनको लागि मात्रै हो मैले पनि यो बाइकहरूको भिडियो बनाए बापत हुन्छ नि यो गरे बापत मैले यो पेड प्रमोसन होइन है पैसा लिने होइन त्यस कारणले हजुरहरूले फेरि रूपमा पठाउन सक्नुहुन्छ भनेर भनिरहेको हुन्छु र बाइक लिन जाने बेला चाहिँ फुल्ली चेकअप गर्नु होला यो चाहिँ हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु व्यक्तिगत बाइकहरू रहेको छ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला अनि प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला के कस्तो लाग्छ बाइकहरू है त पल्सर 200 NS रहेको छ व्हाइट कलरमा रहेको छ लुको 46 लटको रहेछ यो चाहिँ एउटा टान्सिन पाल्पाबाट रहेको छ है यसको किलोमिटर रनिङ भनेको 9000 किलोमिटर रनिङ गरेको रहेछ यो चाहिँ टान्सिन पाल्पाबाट रहेको छ 2018-2018 मोडेल हो ब्रो भन्नुभएको छ ब्रोले चाहिँ अब प्राइस चाहिँ हजुर दुईजनामा सहमति हुन्छ भन्नुभएको छ है प्राइस चाहिँ हजुर दुईजनामा सहमति हुन्छ भन्नुभएको छ डिस्क्रिप्सन बक्समा चाहिँ मैले फेसबुक आइडी राखिदिएको छु हजुरहरूले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ ब्रोडहरूलाई चाहिँ 2018-2018 मोडेल हो लट चाहिँ लुम्बिनीको 46 लटको 9000 किलोमिटर रनिङ यो चाहिँ एउटा टान्सिन पाल्पाबाट रहेको छ बाइक चाहिँ एकदमै राम्रो छ ब्रो भन्नुभएको छ है त पल्सर 220 रहेको छ एकदमै राम्रो छ डेडिएटेड टायरहरू चेन्ज गर्नुभएको रहेछ नयाँ टायर राख्नुभएको रहेछ अनि यसको चाहिँ फुल इन्जिन बानेको भन्नुभएको छ है यसको चाहिँ फुल इन्जिन बान्नु भएको रहेछ फुल इन्जिन बानेको चाहिँ 30 दिन जति भयो ब्रो भन्नुभएको छ ब्रोडले यो चाहिँ एउटा बालाजुबाट रहेको छ केटिएमको बालाजु यसको लोकेसन दिनुभएको छ यसको प्राइस राख्नु भएको छ 1,05,000 है 1,05,000 पनि नेगोसिएल हुन्छ भन्नुभएको छ बाको 49 लटको रहेछ यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ त्यहाँबाट सम्पर्क गर्नु होला ट्याक्सहरू 78% क्लियर छ ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स हुन्छ किलोमिटर रनिङ चाहिँ त्यही 50-60 हजार किलोमिटर रनिङ गरे होला है यसको प्राइस चाहिँ 1,05,000 राख्नु भएको छ त्यसमा नेगोसिएल हुन्छ नै है अप्पा चाहिँ आरटिआर 204B रहेको छ एकदमै अर्जेन्ट छ ब्रो यो चाहिँ अलिक छिटै बेच्नु पर्नु छ भन्नुभएको छ ब्रोडाले यो चाहिँ एउटा डमकबाट रहेको छ है यो चाहिँ 200 cc को हुन्छ हजुरहरूलाई पनि थाहा छ होला यसको प्राइस राख्नु भएको छ 2,47,000 है किलोमिटर रनिङ भनेको चाहिँ 25,000 जति कुर्यो ब्रो भन्नुभएको छ है 25,000 किलोमिटर रनिङ गरेको रहेछ 2018-2018 मोडल रहेछ यसको चाहिँ फोन नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट राखेछु हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला यो चाहिँ मेजीको 10 लटको रहेछ 2018 मोडल रहेछ एकदमै राम्रो कन्डिसन छ 25,000 किलोमिटर रनिङ 2,47,000 पाउनुहुन्छ यो चाहिँ डमकबाट रहेको छ है त एमआको R15 V2 रहेको छ एकदमै राम्रो छ ब्रो भन्नुभएको छ ब्लु कलरमा रहेछ है ब्लु एन्ड व्हाइट कलरमा रहेको छ यो चाहिँ एउटा पोखराबाट रहेको छ है लोकेसन चाहिँ पोखरा हो ब्रो भन्नुभएको छ 2014 को लास्टमा निकालेको हो डिसेम्बरतिर भन्नुभएको छ ब्रोहरूले चाहिँ अनि यसको प्राइस चाहिँ 1,50,000 राख्नुभएको छ है 1,50,000 यसको प्राइस राख्नुभएको छ त्यसमा नेगोसिएल चाहिँ हुन्छ नि यो चाहिँ एउटा पोखराबाट रहेको छ एमआको R15 V2 हो है अनि यसमा चाहिँ स्क्र्याचहरू यताउता कतै पनि देखेन किलोमिटर रनिङ चाहिँ कति कुदेको हो त्यसको बारेमा चाहिँ जानकारी दिनु भएन किलोमिटर रनिङ ट्याक्सहरूको बारेमा चाहिँ हजुरहरूले बुझ्नु होला अझ थप कुरा बुझ्नु चाहिँ ब्रोडरलाई सम्पर्क गर्नु होला ब्रोडक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ जेस बाइक हेर्दा चाहिँ राम्रै लाग्यो है तर बाइक लिन जाने बेला चाहिँ फुल्ली चेकअप गरेर मात्रै बाइकहरू लिनु होला मोटर हेडको स्क्ल्याम्बर 250 रहेको छ है धेरैजनाले कमेन्ट गर्नुभएको थियो दाइ मोटर हेडको स्क्ल्याम्बर 250 पनि चाहियो भनेर अनि आज चाहिँ फाइनली लिएर आएको छु कोसीको अब सोरुममै रहेको छ जम्मा 3500 मात्रै कुदेको छ है
यो चाहिँ 3500 मात्रै किलोमिटर रनिङ गरेको छ। अब हजुरहरूलाई पनि थाहा छ होला क्याफे रेसर जस्तो बाइक हो यो चाहिँ, है स्क्लैम्बर भन्दा बित्तिकै क्याफे रेसर जस्तो बाइक हो। नेपालमा चाहिँ ड्युकेटीले मात्रै लिएको थियो भने अहिले चाहिँ मोटरहेडले पनि लिएको छ है। ड्युकेटीको चाहिँ अलिक महँगो थियो भने यसको चाहिँ लगभग सस्तै छ। यसको नयाँमा प्राइस भनेको 4,60,000 हल्का बढी होला है। अनि यसलाई चाहिँ हजुरहरूले 4 लाखसम्म पाउनुहुन्छ है। 4 लाखमा यो बाइक पाउनु भनेको एकदमै राम्रो हो। जम्मा 3500 मात्रै कुटेको छ है। यो चाहिँ एउटा इटरीबाट रहेको छ है। लोकेसन चाहिँ एउटा इटरीको सोरुम दिनुभएको छ। यो चाहिँ सोरुममै रहेको छ है, मोटरहेडको सोरुममै रहेको छ है। अप्रिलिया या स्कुटी रहेको छ, एकदमै राम्रो छ ब्रो भन्नुभएको छ स्कुटर चाहिँ। अनि यसको प्राइस राख्नु भएको छ 2,05,000 है। हजुरहरूले चाहिँ यसलाई 2,05,000 पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ स्क्रेचहरू एटाउटा कतै पनि छैन भन्नुभएको छ। एकदमै अर्जेन्ट रहेछ, एक दुई दिनमै सेल गर्ने हो भन्नुभएको छ है। एक दुई दिनमै अर्जेन्ट रहेछ, एक दुई दिनमै सेल गर्ने हो भन्नुभएको छ। यस्तो अर्जेन्ट खाले बाइक स्कुटर जे पनि एकदमै सस्तोमा पाउँछ है। हजुरहरूले चाहिँ यसलाई एक दुई दिनमै सम्पर्क गर्नुहोला। 111 लटको रहेछ, 2,05,000 भन्नुभएको छ। 5,700 किलोमिटर रनिङ है, 5,700 किलोमिटर रनिङ गरेको छ। प्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, हजुरहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला। हेर्न सक्नुहुन्छ है स्कुटर चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो है। यसको प्राइस चाहिँ 2,05,000 राख्नुभएको छ। 5,700 किलोमिटर रनिङ भएको 101 लटको रहेछ। यो चाहिँ एउटा केटिएमबाट रहेको छ। पल्सर 200 NS रहेको छ। ड्युअल च्यानल एबिएस प्लस याफाई ड्युटी भएको हो। 11,850 किलोमिटर रनिङ। अनि यसको प्राइस 2,75,000 है। हजुरहरूले चाहिँ यसलाई 2,75,000 पाउनुहुन्छ। 2019 को मोडल रहेछ है, लास्ट लास्टको होला, गङ्गाबु रहेको छ है। जे होस् अब ड्युअल च्यानल एबिएस याफाई भएकोलाई 2,75,000 पाउनु भनेको एकदमै राम्रो हो। जम्मा 11,000 मात्रै किलोमिटर रनिङ गरेको छ। यो बाइक चाहिँ एकदमै राम्रो छ है। 19 को मोडल रहेछ, सिङ्गल ह्यान्ड, अब सिङ्गल ह्यान्ड नै हुने भयो। ट्याक्सहरू क्लियर गर्नुभएको छ। ट्याक्सहरू क्लियर गरेपछि अवश्य झट्बाट इन्सुरेन्स हुन्छ। मैले मात्रै युज गरेको हो भन्नुभएको छ। 2019 को मोडल, 2,75,000 यसको प्राइस। किलोमिटर रनिङ भनेको चाहिँ 11,850 किलोमिटर रनिङ। अनि यो चाहिँ ड्युअल च्यानल एबिएस है। रोयल इनफिल्ड बुलेट 500 CC को रहेको छ है। एक्सचेन्ज पनि हुन्छ क्रस एक्स 250 सँग भन्नुभएको छ है। 11,000 किलोमिटर रनिङ है, 11,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ ब्याटल ग्रिनमा रहेको छ कलर चाहिँ है। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, ब्याटल ग्रिनमा रहेको छ, एकदमै गुड कन्डिसनमा छ। प्रोडक्ट र फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, अथवा उहाँको चाहिँ फेसबुक राखिदिन्छु है। फेसबुकको आइडी नै राखिदिन्छु डिस्क्रिप्सन बक्समा, गएर हेर्नु होला। 11,000 किलोमिटर रनिङ, 2018 मोडल हो। यो चाहिँ 500 CC को हो। अनि ब्रोडरले चाहिँ एक्सचेन्ज पनि गर्छु क्रस एक्स 250 सँग भन्नुभएको छ। यसको धेरै कुराहरू भन्नु पर्दैन होला हजुरहरूलाई। सिङ्गल सिलिन्डर, फोर स्ट्रोक खै पनि भन्छ है। यसको प्राइस चाहिँ 5,15,000 भन्नुभएको छ। त्यसमा अब उहाँले चाहिँ एक्सचेन्ज गर्छु भन्नुभएको छ है। यामाहाको फ्यासिनो स्कुटर रहेको छ, हेटौडाबाट रहेको छ। ब्रोडरको चाहिँ फेसबुक आइडी राखिदिन्छु डिस्क्रिप्सन बक्समा है। 18 मोडल रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ 25,000 किलोमिटर रनिङ है, 25,000 किलोमिटर रनिङ। प्राइस चाहिँ 1,40,000 राख्नु भएको छ। त्यसमा नेगोसिएट हुन्छ है, 1,40,000। यो चाहिँ यता हेटौडा हाट रहेको छ है। लोकेसन चाहिँ हेटौडा हो ब्रो भन्नुभएको छ। 1,40,000 हल्का महँगो लाग्यो, तर नेगोसिएट हुन्छ हजुरहरूलाई। 2018 को मोडल हो, 25,000 किलोमिटर रनिङ गरेको छ। बाको 95 लटको रहेछ। यो चाहिँ यता हेटौडा हाट रहेको छ। ब्रोडरको चाहिँ मैले फेसबुक आइडी राखिदिएको छु। फायर एक्जेट 250 रहेको छ, एकदमै राम्रो छ ब्रो भन्नुभएको छ। ब्रोडर चाहिँ सिङ्गल हेर्ने होला है। यसको किलोमिटर रनिङ भनेको चाहिँ 18,000 किलोमिटर रनिङ है, 18,000 किलोमिटर रनिङ गरेको रहेछ। 2016-2016 मोडल हो ब्रो भन्नुभएको छ। प्राइस चाहिँ 3,30,000 राख्नुभएको छ है। यसलाई चाहिँ हजुरहरूले 3,30,000 पाउनुहुन्छ। एड्रेस चाहिँ केटिएम दिनुभएको छ, अनि एक्सचेन्ज पनि हुन्छ यानएससँग भन्नुभएको छ है। लोकेसन चाहिँ तनहुँ दिनुभएको छ। हजुरहरूसँग यानएस 200 छ भने उहाँले एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ। गण्डकीको 13 लटको रहेछ। 3,30,000 यसको प्राइस, 18,000 किलोमिटर रनिङ, 2016-2016 मोडल। अनि यहाँसँग एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि यस युट्युब च्यानलमा फर्स्ट टाइम पाइलट हेर्नु भएको छ भने सब्सक्राइब गरेर जुटिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अल्क अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नुहोला है। पछाडि चाहिँ म्युजिक बजिरहेको छ, हुन्छ नि त, हिजो न्यु इयर हो अनि आज पनि न्यु इयर नै हो, त्यही भएर एकदमै ठुलो लाउड म्युजिक बजिरहेको छ जो बजारमा बजिरहेको छ र पनि यता माथि पनि सुनिरहेको छु मैले चाहिँ है। सो हजुरहरूले पनि हल्का हल्का सुन्नुभएको होला, हजुरहरूलाई मन परेको थियो होला। मन परेको भने चाहिँ एउटा सेयर गरेर साटिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने के गर्नुपर्छ थाहा नै छ है, सब्सक्राइब गर्नु होला। अनि हजुरहरूलाई है आजको भिडियो के कस्तो लाग्दैछ कमेन्ट डाउन कमेन्ट गरेर भनिदिनुहोस्। अनि अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई अब कुन कुन बाइकहरूको भिडियो हेर्नु मन छ त्यो पनि कमेन्ट गरिदिने होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्नेछ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। गरम अथवा फेसबुकमा पठाइदिनु होला, इन्स्टाग्रामले म्यासेज स्याम छ अनि फेसबुकमा पठाउनुहुन्छ नि। अलवेज लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु।
अनि यस युट्युब च्यानलमा जति पनि बाइकहरुको भिडियो राखिराको छु यो चाहिँ जस्ट हजुरलाई इन्फर्मेसनको लागि मात्रै हो मैले पनि बाइकहरुको डिटेल्स यताउता बुझेको हुँदैन त्यसकारण बाइक लिन जानु होला फुल्ली चेकअप गरिनि होला अनि यसपछि गरे केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवार लिन सक्दिन भिडियो मेटिमला बाइक गाइस टेक केयर केयर गर्नु स्टे सेफ स्टे ह्याप्पी स्टे हेल्दी लभ यु ऑल द नेपाल पीस कीप सपोर्टिंग कीप लविंग साइनिंग आउट बाइक गाइस टेक केयर